पपुलेसन ग्रोथसँग कहिलेकाहीँ यस्तो खालको क्वेसन पनि सोध्न सक्छ तपाईँलाई, के छ त भन्दाखेरि इफ द इनिसियल पपुलेसन इज इक्वल टु पी छ, त्यसै गरी पपुलेसन डिक्रिज रेट भनौँ, पपुलेसन डिक्रिज रेट इक्वल टु कति छ भन्दाखेरि आर पर्सन छ पर इयर भनेर पनि लेख्नु पऱ्यो। यस्तो खालको छ, अनि फाइनल पपुलेसन कति छ भन्दाखेरि फाइनल पपुलेसन इज इक्वल टु पिटी छ। त्यस्तो हो भने अनि हामीलाई सोधेको के छ त भन्दाखेरि वाट इज द रिलेसन एमोङ देम भनेको छ। अप्सनहरू कस्तो छ भन्दाखेरि एमा पिटी इक्वल टु पी वान माइनस आर हन्ड्रेडको पावर टी, त्यसरी बी भनेको पिटी इक्वल टु पी वान प्लस आरको आर बाई हन्ड्रेडको पावर टी, सीमा के छ त भन्दाखेरि पिटी इक्वल टु पी वान प्लस टू आर हन्ड्रेडको पावर माइनस टी छ, त्यसै गरी डीमा के छ त भन्दाखेरि पिटी इक्वल टु पी वान माइनस टू आर हन्ड्रेडको पावर माइनस टी छ। अब के हो त एन्सर, इफ द इनिसियल पपुलेसन भनेको पी छ, पपुलेसन डिक्रिज रेट भनेको चाहिँ आर पर्सन छ पर इयर छ, अनि त्यसै गरी फाइनल पपुलेसन भनेको पिटी छ भने अब के हो त रिलेसन यिनीहरूको बिचमा भन्दाखेरि, अब योभन्दा अगाडि तपाईँले भनेको चाहिँ यस्तो खालको चाहिँ हेरिराख्नु भएको थियो कुनै पपुलेसन ग्रोथमा चाहिँ, तर हाम्रो यहाँको कन्डिसन भनेको चाहिँ डिक्रिज भएको हुनाले चाहिँ हामीले चाहिँ यो माइनसवाला चाहिँ चुज गर्नुपर्ने हुन्छ, त्यस भएको हुनाले अब राइट एन्सर के हो त भन्दाखेरि यो हो हाम्रो। सो यसरी तपाईँले यस्तो खालको पपुलेसन ग्रोथमा चाहिँ इन्क्रिज भन्दा डिक्रिज भनेर चाहिँ यसरी दिएको छ भने त्यो बेला चाहिँ हामीले माइनस भएको चाहिँ फर्मुला युज गर्नुपर्ने हुन्छ। थ्याङ्क यू।